Hello everybody, I am Ujjwal Sakota from Manipal College of Medical Science. Let's today discuss about type 3 hypersensitivity reaction. है आज चाहिँ हामी के को बारेमा पढ्ने भन्दाखेरि टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सन। है अब टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सनमा एउटा के कुरा फलो गर्नुपर्छ भन्दाखेरि यो पनि के भयो ह्युमरल इम्युनिटी मिडिएटेड। है यो पनि के भयो ह्युमरल इम्युनिटी मिडिएटेड। है ह्युमरल इम्युनिटी मिडिएटेड भनेको के भयो यो पनि के भयो एन्टिबडी मिडिएटेड। है त यो पनि के भयो एन्टिबडी मिडिएटेड। यो पनि के हो एन्टिबडी मिडिएटेड। अनि अर्को चाहिँ के थाहा पाउनुपर्छ भन्दाखेरि यो एन्टिबडी मिडिएटेड हो। अनि यसमा चाहिँ के भयो एन्टिजेन पनि के भयो फ्री हो। है एन्टिजेन पनि फ्री हो अनि एन्टिबडी पनि के भयो फ्री हो। है त एन्टिजेन पनि फ्री हो एन्टिबडी पनि के हो फ्री हो। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यहाँ चाहिँ एउटा सिङ्गल पोइन्टमा यसलाई एक्सप्लेन गर्दाखेरि चाहिँ इम्युन कम्प्लेक्स डिपोजिसन। है इम्युन कम्प्लेक्स डिपोजिसन इन द टिस्यु। है यसको एक्चुअल मिनिङ चाहिँ है टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सनमा चाहिँ के हुन्छ इम्युन कम्प्लेक्स डिपोजिसन हुन्छ इन द टिस्युज लिडिङ टु टिस्यु ड्यामेज। जसले गर्दा चाहिँ के हुन्छ लिडिङ टु टिस्यु ड्यामेज। है लिडिङ टु के भयो टिस्यु ड्यामेज। टाइप 3 हाइपरसेन्सिटिभिटी रियाक्सनमा चाहिँ के हुन्छ भन्दाखेरि इम्युन कम्प्लेक्सको डिपोजिसन हुन्छ। है त इम्युन कम्प्लेक्सको डिपोजिसन पाइन्छ। है त टाइप 3 मा चाहिँ के हुन्छ भन्दाखेरि इम्युन कम्प्लेक्सको डिपोजिसन हुन्छ। है अनि इम्युन कम्प्लेक्सको डिपोजिसन चाहिँ भेरियस टिस्युमा जान्छ जसले गर्दा चाहिँ के हुन्छ टिस्यु ड्यामेज हुन्छ। है अनि इम्युन कम्प्लेक्स कहाँ सर्कुलेट गर्छ भन्दाखेरि अब यहाँ चाहिँ के थाहा पाउनु पऱ्यो इम्युन कम्प्लेक्स चाहिँ सर्कुलेट ब्लडमा हुन्छ। है त इम्युन एन्टिजेन पनि फ्री छ एन्टिबडी पनि फ्री छ भने चाहिँ के हुन्छ इम्युन कम्प्लेक्स बन्छ। है त ब्लडमा के हुन्छ इम्युन कम्प्लेक्स बन्छ। अब एउटा बेसिक कन्सेप्ट सम्झिनुपर्छ। है त पहिला के सम्झिनुपर्छ भन्दाखेरि एन्टिजेन एन्टिबडी कम्प्लेक्स त हाम्रो नर्मल ब्लडमा पनि भइरहन्छ। एन्टिबडी एन्टिजेन कम्प्लेक्स त के हुन्छ नर्मल्ली पनि प्रेजेन्ट हुन्छ। किन भन्दाखेरि हाम्रो ब्याक्टेरियाहरूको अगेन्स्टमा त्यसपछि हाम्रो के अरे फङ्गस है ब्याक्टेरिया फङ्गसहरूको अगेन्स्टमा चाहिँ के हुन्छ नर्मल्ली एन्टिजेन एन्टिबडी के हुन्छ कम्प्लेक्स हुन्छ। तर यो कम्प्लेक्सलाई चाहिँ के गर्छ हाम्रो बडीको कम्प्लेक्सलाई चाहिँ क्लियर गर्छ। केले गर्छ क्लियर बाई म्याक्रोफेजेसहरूले चाहिँ के गर्छ एन्टिजेन एन्टिबडी कम्प्लेक्सलाई चाहिँ के गर्छ क्लियर गर्छ। है एन्टिजेन एन्टिबडी कम्प्लेक्सलाई चाहिँ नर्मल्ली के हुन्छ एन्टिजेन एन्टिबडी कम्प्लेक्स चाहिँ के हुन्छ क्लियर हुन्छ। है अब टाइप 3 हाइपरसेन्सिटिभिटीमा के भयो भन्दाखेरि मेन प्याथोलोजी चाहिँ के हो। है त यसको मेन प्याथोलोजी टाइप 3 हाइपरसेन्सिटिभिटीको मेन प्याथोलोजी के भयो भन्दाखेरि है आवर इम्युन सिस्टम हाम्रो इम्युन सिस्टमले है त आवर इम्युन सिस्टम क्यानट क्लियरली फ्यागोसाइटोज अल द के भयो अल द इम्युन कम्प्लेक्स। है फ्यागोसाइटोज अल द के भयो इम्युन कम्प्लेक्स। हाम्रो ब्लडमा भएको इम्युन कम्प्लेक्सलाई चाहिँ के गर्यो हाम्रो के भयो फ्यागोसाइटले चाहिँ के गर्यो कम्प्लिटली फ्यागोसाइटोज गर्न सकेन हाम्रो म्याक्रोफेजेसले बाई। है त आवर इम्युन सिस्टम क्यानट क्लियरली फ्यागोसाइटोज अल द इम्युन कम्प्लेक्स। है त क्यानट फ्यागोसाइटोज। है त हाम्रो आवर इम्युन सिस्टम क्यानट फ्यागोसाइटोज अल द के भयो अल द इम्युन कम्प्लेक्स। है हाम्रो डिफिसियन्ट चाहिँ हाम्रै इम्युन सिस्टममा भयो किनकि यसले चाहिँ इम्युन कम्प्लेक्सलाई के गर्न सकेन फ्यागोसाइटोज गरेर क्लियर गरिदिनु पर्थ्यो नि म्याक्रोफेजले तर गर्न सकेन। है जसको कारणले चाहिँ के भयो जसको कारणले चाहिँ यो के भयो इम्युन कम्प्लेक्स छ। है यो जुन इम्युन कम्प्लेक्स छ
यो इम्युन कम्प्लेक्स चाहिँ के हुने भयो, डिपोजिटेड हुने भयो टिस्युमा है, डिपोजिटेड हुने भयो कहाँ, टिस्युमा। अनि इम्युन कम्प्लेक्सहरू डिपोजिटेड कहाँ हुन्छ, टिस्युमा। अनि टिस्युमा डिपोजिट भएपछि चाहिँ के हुन्छ, यो एन्टिबडी त छ त्यहाँ। अनि एन्टिबडीको एफसी पोर्सनले केलाई बोलाउँछ, एन्टिबडीको एफसी पोर्सनले चाहिँ कम्प्लिमेन्टलाई बोलाउँछ है, कम्प्लिमेन्ट है त, कम्प्लिमेन्टलाई बोलाउँछ। अनि कम्प्लिमेन्टलाई बोलाएपछि चाहिँ के हुन्छ, कम्प्लिमेन्टलाई बोलाएपछि चाहिँ टिस्यु ड्यामेज हुन्छ। यो चाहिँ हामीले टाइप 2मा पनि पढेको थियौँ है, कसरी टिस्यु ड्यामेज हुन्छ भनेर कम्प्लिमेन्ट आएपछि। अहिले फेरि हामी यहाँ पनि डिस्कस गर्छौँ है, एफसी पोर्सनले गर्दा चाहिँ टिस्यु के हुन्छ, ड्यामेज हुन्छ। अब डिफ्रेन्स के छ त, अब टाइप 2मा के थियो, टाइप 2मा चाहिँ के थियो भन्दाखेरि तिम्रो एन्टिजिन चाहिँ के थियो, फिक्स थियो है, एन्टिजिन चाहिँ फिक्स थियो है। अनि त्यसपछि एन्टिबडी चाहिँ के भएको थियो तिम्रो, एन्टिबडी चाहिँ सर्कुलेट भइरहेको थियो है, एन्टिबडी चाहिँ के भयो, सर्कुलेटिङ भएको थियो। अनि के भयो, बल्ल के भयो, एन्टिजिन एन्टिबडी कम्प्लेक्स चाहिँ कहाँ गएर बनेको थियो, त्यो टिस्युमा गएर बनेको थियो है, जहाँ चाहिँ के छ, एन्टिजिन चाहिँ फिक्स छ है, त्यही ठाउँमा गएर बनेको थियो। अब टाइप के भयो, टाइप 3मा चाहिँ के हुन्छ, टाइप 3मा चाहिँ के हुन्छ, एन्टिजिन एन्टिबडी दुवै के बनायो, कम्प्लेक्स बनायो, कम्प्लेक्स बनाएर केमा गयो, टिस्युमा गयो है। अब यो एन्टिजिन छ भने चाहिँ के हुन्छ, अब यो एन्टिबडीले चाहिँ केलाई बोलाउँछ, कम्प्लिमेन्टलाई बोलाउँछ है। अनि त्यसपछि के हुन्छ, टिस्यु डिस्ट्रक्सन हुन्छ है। यो चाहिँ के भयो, सानो डिफ्रेन्स टाइप 2 र टाइप 3मा। टाइप 3मा चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि इम्युन कम्प्लेक्स है त, इम्युन कम्प्लेक्स भन्छ, इम्युन कम्प्लेक्स भन्छ। टाइप 2मा चाहिँ के सम्झिनु पऱ्यो भन्दाखेरि टाइप 2मा चाहिँ एन्टिजिन के थियो, एन्टिजिन चाहिँ के थियो तिम्रो, फिक्स थियो, एन्टिजिन फिक्स थियो, एन्टिबडी मात्रै के थियो, फ्री थियो, एन्टिबडी मात्रै के थियो, फ्री थियो। यहाँ चाहिँ के हुन्छ, दुवै फ्री हुन्छ है, दुवै फ्री हुन्छ। ल यो कुरा सम्झिनु पऱ्यो है त। अनि हाम्रो किन हो, किनकि एन्टिजिन एन्टिबडी कम्प्लेक्स चाहिँ हाम्रो नर्मल ब्याक्टेरिया फङ्गसको अगाडिमा बन्छ नि, हाम्रो बडीले एन्टिबडी बनाउँछ है। त्यो एन्टिबडी चाहिँ के हुन्छ, नर्मल्ली क्लियर गर्छ म्याक्रोफेजले। तर अब चाहिँ हाम्रो एन्टिजिन एन्टिबडीलाई चाहिँ किन नर्मल्ली इम्युन सिस्टमले क्लियर गर्न सकेन त नि भन्ने क्वेसनको एन्सर चाहिँ अब हामी लाग्नुपर्छ है त। वाइ इन्कम्प्लिट क्लियरेन्स है त, किन क्लियरेन्स गर्न सकेन त नि होइन। ल अब आयो वाइ नट क्लियरेन्स, वाइ नट फुल क्लियरेन्स अफ, वाइ नट फुल क्लियरेन्स अफ इम्युन कम्प्लेक्स, किन हाम्रो बडीले त्यो सबै इम्युन कम्प्लेक्सलाई क्लियर गर्न सकेन त नि है। वाइ नट फुल क्लियरेन्स अफ इम्युन कम्प्लेक्स भन्दाखेरि चाहिँ एन्टिजिन है। अब एन्टिजिन चाहिँ के भयो, यहाँ चाहिँ धेरै हुन्छ, म अहिले कन्डिसन भन्छु त्यो कन्डिसनहरू है। एन्टिजन चाहिँ भेरी लार्ज अमाउन्टमा हुन्छ, एन्टिजिन चाहिँ के हुन्छ, एन्टिजिन चाहिँ यति लार्ज अमाउन्टमा हुन्छ कि कान नट क्लियर है त, यसलाई चाहिँ के गर्न सकिन्न, कान नट क्लियर, क्लियरै गर्न सकिन्न। एन्टिजिन चाहिँ त्यति धेरै लार्ज अमाउन्टमा हुन्छ है। अनि अर्को कुरा चाहिँ के हुन्छ भन्दाखेरि एन्टिजिन चाहिँ एकदम स्मल हुन्छ, एन्टिजिन चाहिँ के हुन्छ, स्मल हुन्छ है, एन्टिजिन पनि स्मल हुन्छ। जसले गर्दा के हुन्छ, एन्टिबडी एन्टिजिन र एन्टिबडीको कम्प्लेक्स है, एन्टिबडीको कम्प्लेक्स, एन्टिजिन र एन्टिबडीको कम्प्लेक्स, यसलाई इम्युन कम्प्लेक्स पनि भनिन्छ। एन्टिजिन र एन्टिबडीको कम्प्लेक्स चाहिँ के हुन्छ, स्मल हुन्छ है, स्मल हुन्छ। स्मल कम्प्लेक्स छ भने चाहिँ के हुन्छ, डिफिकल्ट फर म्याक्रोफेज है, डिफिकल्ट फर म्याक्रोफेज है, फर फ्यागोसाइटोसिस, डिफिकल्ट फर म्याक्रोफेज फर के भयो, फ्यागोसाइटोसिस। जसले गर्दा चाहिँ के हुन्छ, फ्यागोसाइटोस गर्न चाहिँ के हुन्छ, म्याक्रोफेजलाई गाह्रो हुन्छ। सुरुमा के सम्झिनु पऱ्यो, एन्टिजिन चाहिँ के हुन्छ, धेरै लार्ज अमाउन्टमा हुन्छ। दोस्रो चाहिँ एन्टिजिन एन्टिबडी कम्प्लेक्स चाहिँ के हुन्छ, एकदम स्मल हुन्छ, जसले गर्दा डिफिकल्ट फर म्याक्रोफेज फर फ्यागोसाइटोसिस है। अनि त्यसपछि अर्को कुरा के सम्झिनु पऱ्यो भन्दाखेरि यो त तिमीहरूलाई थाहा छ होइन, यो के छ, एन्टिजिन छ भने यहाँ चाहिँ एन्टिबडी आउँछ। यसको चाहिँ के हो, यो एफसी रिसेप्टर हो। एफसी रिसेप्टर, एफसी पोर्सनको लागि चाहिँ के हुन्छ, रिसेप्टर हुन्छ म्याक्रोफेजमा। अनि यो बाइन्ड भयो चाहिँ यो पुरै यो कम्प्लेक्सलाई के गर्छ, म्याक्रोफेजले फ्यागोसाइटोसिस गर्छ। यो चाहिँ तिमीहरूले जाने हो है, त्यही पनि म एकपल्ट रिभाइज गरिदिएको हो। यो एन्टिजिन छ, यो एन्टिजिनको प्रेजेन्समा त एन्टिबडी बन्यो। यो चाहिँ के छ, यो चाहिँ एन्टिबडीको एफसी पोर्सन छ, यसको लागि रिसेप्टर चाहिँ कहाँ हुन्छ, म्याक्रोफेजमा हुन्छ। अनि यो एफसी पोर्सनले जब एफसी पोर्सन रिसेप्टरमा बाइन्ड गर्छ तब यो म्याक्रोफेजले चाहिँ सबै यो कम्प्लेक्सलाई के गरिदिन्छ, यो कम्प्लेक्सलाई चाहिँ फ्यागोसाइटोस गर्छ, यो कम्प्लेक्सलाई चाहिँ के गर्छ, फ्यागोसाइटोस गर्छ है त। कसैले बुझेन भने मैले यो फ्यागोसाइटोस भनेको के हो भने मैले अगाडिको लेक्चरमा सबै भनिदिइरहेको छु है। ल डिफिकल्ट फर म्याक्रोफेज फर के भयो, फ्यागोसाइटोसिस
है। अब यसले गर्दा चाहिँ के हुन्छ है, अनि अर्को कुरा चाहिँ किन फेगोसाइटोसिस गर्न अनि अर्को किन क्लियर गर्न सकेन भने कहिले कहिले चाहिँ के हुन्छ भन्दाखेरि इम्युन कम्प्लेक्स है त, कहिले कहिले चाहिँ इम्युन कम्प्लेक्सको चाहिँ है, इम्युन कम्प्लेक्स हेज एफिनिटी है, कहिले कहिले चाहिँ इम्युन कम्प्लेक्स हेज एफिनिटी है, इम्युन कम्प्लेक्स हेज एफिनिटी फर द के भयो टार्गेट टिस्यु। कहिले कहिले चाहिँ इम्युन कम्प्लेक्सहरू चाहिँ के हुनसक्छ भन्दाखेरि त्यही टार्गेट टिस्युमा जाएर बस्न खोज्छ है, कहिले कहिले तिनीहरूको एफिनिटी हुन्छ। अनि एफिनिटी भएर टार्गेट टिस्युमा गएर बस्छ, तर टार्गेट टिस्युमा बस्दाखेरि के हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन गरेर टार्गेट टिस्युलाई के गर्छ, डिस्ट्रोय गर्छ है त। अब यो कुरा म लेख्दैछु जसले गर्दा तिमीहरूले सम्झ्यौ, कम्प्लिमेन्ट एक्टिभेसन हुनलाई है, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ अनि बल्ल के हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन भएपछि बल्ल के हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन भएपछि बल्ल के हुन्छ, टिस्यु ड्यामेज हुन्छ है, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ अनि कम्प्लिमेन्ट एक्टिभेसन भएपछि बल्ल के हुन्छ, टिस्यु ड्यामेज हुन्छ है, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ अनि कम्प्लिमेन्ट एक्टिभेसन भएपछि के हुन्छ, टिस्यु ड्यामेज हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ है। किन क्लियरेन्स भन्दाखेरि एन्टिजेन धेरै अमाउन्टमा भएर है, क्यान नट क्लियर। ल यो कुरा थाहा पाएपछि है, अब यति कुरा थाहा पाएपछि चाहिँ के हुन्छ भन्दाखेरि, यति कुरा थाहा पाएपछि चाहिँ अर्को कुरा के थाहा पाउनु पऱ्यो भन्दाखेरि, अब इक्जाम्पल अब चाहिँ इक्जाम्पल चाहिँ सम्झिनुपर्छ है। इक्जाम्पल चाहिँ यसको अलिकति गाह्रो इक्जाम्पलहरू छ है, तर त्यसलाई चाहिँ मैले एकदम सजिलो बनाएर है, एकदम सजिलो पाराले चाहिँ हामी पढ्ने है त। इक्जाम्पल चाहिँ हामीले एकदम सजिलो पाराले पढ्ने हो। ल सुरुमा मेकानिजम भनिदिउँ न है, मेकानिजम भनिदिन्छु नि त म है त, कसरी टिस्यु ड्यामेज हुन्छ भन्ने भन्न त मैले धेरै ठाउँमा भनिरहेको छु, त्यही पनि है। यो चाहिँ के भयो, यो चाहिँ तिम्रो एन्टिजेन, यो चाहिँ तिम्रो के भयो, एन्टिबडी है, यो चाहिँ के भयो तिम्रो एन्टिबडी, मानव यो चाहिँ के छ, एन्टिजेन छ है। यो एन्टिबडीको एफएबी पर्सनले चाहिँ के भयो, एन्टिबडी क्याप्चर गर्यो, यो चाहिँ यसको के भयो, एफसी पर्सन, यो चाहिँ यसको के भयो, एफएबी पर्सन है। यो चाहिँ के हो, सरी, यो चाहिँ तिम्रो के छ, सर्कुलेसन छ है त। यो चाहिँ के हो, सर्कुलेसन छ। सर्कुलेसनमा चाहिँ यस्तो एउटा मात्रै होइन, मैले अरू पनि बनाउँछु है। सर्कुलेसनमा चाहिँ यस्तो एउटा मात्रै होइन, धेरै के हुन्छ, धेरै इम्युन कम्प्लेक्स हुन्छ है त, धेरै इम्युन कम्प्लेक्स हुन्छ। अनि इम्युन कम्प्लेक्स अलिकति सानो हुन्छ है त। यो चाहिँ सबको के भयो, एफसी पर्सन। अब यो चाहिँ गएर के हुन्छ भन्दाखेरि, जस्तै हाम्रो यो किडनी हो है त, यो चाहिँ हाम्रो यदि किडनी हो भने है, यो चाहिँ हाम्रो स्टमकदेखि देखियो त है। ल यो चाहिँ हाम्रो किडनी हो भने है, किडनी हो भने चाहिँ यहाँ आएर चाहिँ के हुन्छ, यो चाहिँ डिपोजिट भइदिन्छ है, इम्युन कम्प्लेक्स चाहिँ टिस्युमा आएर के भइदिन्छ, डिपोजिट भइदिन्छ। अब त्यसपछि यो चाहिँ के भयो, ब्लड है त, यो चाहिँ के भयो, ब्लड हो है, यो चाहिँ ब्लड हो, यो चाहिँ के भयो, त्यो कम्प्लेक्स डिपोजिट हुने टार्गेट अर्ग्यान है, यहाँ चाहिँ आएर यो चाहिँ भइदिन्छ। मैले यो गरिनँ है त, यति है त, यो किडनी। ल अब के हुन्छ भन्दाखेरि, ल तिमीहरू आफैले है त, सबैले यो भिडियो हेर्नेले आफैले सम्झ्यौ, सोच है, यस्तो यस्तो भएको थियो भनेर। पहिलाको लेक्चरमा हामीले धेरै पटक यो पढिआयौँ है। यहाँ चाहिँ के भयो, एन्टिबडी आएपछि चाहिँ यसले चाहिँ के बोलाउँछ, सुरुमा कसलाई बोलाउँछ, यस युआर करेक्ट, यसले चाहिँ कसलाई बोलाउँछ, C1लाई बोलाउँछ है, फर्स्ट कम्प्लिमेन्टलाई बोलाउँछ। त्यसपछि अर्को कुन कम्प्लिमेन्ट, म यहाँ 4वटा बक्स बनाउँछु, तिमीहरू एकछिन 2 मिनट यो सोध्दै बसो है। सुरुमा त्यसपछि के हुन्छ, C4B, त्यसपछि C2B अनि C3B है, C3B। त्यसपछि के हुन्छ, C5B आउँछ है। यो चाहिँ मैले कम्प्लिमेन्ट सिस्टममा सबैले पढाएको छु, यति हेरे होइन भने प्लेलिस्टमा हेर, मेडिकल डोजको त्यहीँ छ है त सबै। कम्प्लिमेन्ट सिस्टम पनि सबै एब्सोल्युटली फ्री छ। त्यसपछि अब यसले चाहिँ केलाई आमन्त्रण गर्छ, C6, C7, C8 र C9लाई। अनि यो सबै मिलेर चाहिँ के भन्छ, मेम्ब्रेन एट्याक कम्प्लेक्स है, मेम्ब्रेन एट्याक कम्प्लेक्स भन्छ। मेम्ब्रेन एट्याक के भयो, मेम्ब्रेन एट्याक कम्प्लेक्स भन्छ। अनि यो जुन C3 हुन्छ है त, अनि त्यसपछि जुन यो C3A छ है, यो C3B मात्रै होइन, C3A पनि हुन्छ, C5A पनि हुन्छ। यो भिडियोभन्दा पहिलाको भिडियो हेर्नै पर्छ है त। C2A पनि हुन्छ। C3A भनेको के हो, C3A, C4A, C5A भनेको के भयो, यसले चाहिँ मास सेललाई के गर्छ, मास सेलको डिग्रानुलेसन गर्छ है, डिग्रानुलेसन गर्छ
है। अनि त्यसपछि त्यहाँबाट पनि के हुन्छ इन्फ्लामेटरी मेडिएटर्स है त, त्यहाँबाट पनि के हुन्छ इन्फ्लामेटरी मेडिएटर्स आउँछ है, इन्फ्लामेटरी मेडिएटर्स आउँछ है। अनि अर्को चाहिँ के हुन्छ C5 है, मेम्ब्रेन एट्याक कम्प्लेक्स हुन्छ। मेम्ब्रेन एट्याक कम्प्लेक्सले चाहिँ के गर्छ टिस्युलाई ड्यामेज गर्छ, टिस्युलाई के गर्छ ड्यामेज गर्छ है। मेम्ब्रेन एट्याक कम्प्लेक्सले चाहिँ टिस्युलाई के गर्छ ड्यामेज गर्छ। अनि त्यसपछि मानौँ यहाँ चाहिँ के छ यो चाहिँ एक्स्ट्रासेलुलर म्याट्रिक्स है त, जहाँ चाहिँ यो एन्टिबडी आएर डिपोजिट भए। अनि यो मेम्ब्रेन एट्याक कम्प्लेक्सले चाहिँ के बनाउँछ यहाँ मेम्ब्रेन एट्याक कम्प्लेक्सले चाहिँ यहाँ होल बनाउँछ है त, यसलाई पुरै यहाँ होल बनाइदिन्छ भनेको यो टिस्युलाई चाहिँ के गरिदिन्छ डिस्ट्रोय गरिदिन्छ है त, यो टिस्युलाई डिस्ट्रोय गरिदिन्छ। यो के हो मेम्ब्रेन एट्याक कम्प्लेक्स हो। अनि अर्को चाहिँ कुरा के सम्झिनु पऱ्यो भन्दाखेरि C3A C4A C5ले चाहिँ मास सेल डिग्रानुलेसन गरेर इन्फ्लामेटरी मेडिएटर्स गर्छ। अनि फर्दर के भयो C5A है, C5A चाहिँ के भयो केमोट्याक्टिक फर न्युट्रोफिल्स है। C5A चाहिँ के भयो केमोट्याक्टिक फर न्युट्रोफिल्स। अनि न्युट्रोफिल्सको के गर्छ केमोट्याक्सिस गरेर चाहिँ के हुन्छ न्युट्रोफिल्सलाई चाहिँ त्यो एरियामा बोलाउँछ है त। इन्जियोर्ड टिस्यु झन् टिस्यु इन्जियोर्ड छ है, इन्जियोर्ड टिस्यु भएको ठाउँमा न्युट्रोफिल्सलाई बोलाउँछ। अनि ब्याक्टेरिया भएको भयो त अब बोलाएको ठिक भयो है, ब्याक्टेरिया क्लियर गर्न सजिलो, तर ब्याक्टेरियै छैन भनेपछि के हुन्छ न्युट्रोफिल्सले लाइसोजोमल इन्जाइम निकाल्छ। ब्याक्टेरिया भएको भयो ब्याक्टेरिया मार्नलाई बोलाउँथ्यो है। यो चाहिँ नर्मल्ली किन यस्तो केमोट्याक्टिक भएको भन्दाखेरि कम्प्लिमेन्ट प्रोटिन, किन भन्दा नर्मल्ली अरू कन्डिसन भने के हो ब्याक्टेरिया भएको बेला हो नि त। यो त के भयो हाम्रो आफ्नै बडीले आफ्नै एन्टिबडी बनाए है, हाम्रो आफ्नै बडीमा भएको एन्टिजेन एन्टिबडी डिपोजिट भए होइन। अनि लाइसोजोमल इन्जाइमले के हुन्छ लाइसोजोमल इन्जाइमले चाहिँ हाम्रो उल्टै हाम्रो टिस्युको ड्यामेज हुन्छ है। ब्याक्टेरिया भएको बेला त सबै राम्रो हो, यो कम्प्लिमेन्ट एक्टिभेसन राम्रो हो, तर अहिले यहाँ के छ बिना ब्याक्टेरियाको के भयो कम्प्लिमेन्ट टिस्यु इन्जुर भएर चाहिँ बेकारमा है, बेकारमा न्युट्रोफिल्स बोलाइयो, बेकारमा लाइसोजोमल इन्जाइम फाल्यो है, बेकारमा के भयो टिस्यु ड्यामेज भयो। मेम्ब्रेन एट्याक कम्प्लेक्स कसले बनाएको भनेर पहिला धेरै पटक सोधिभ्या, प्लिज यसलाई सम्झियो है। C6 C7 C8 C9 यो चाहिँ के भयो मेकानिजम अफ इन्जुरी है, यो चाहिँ के भयो मेकानिजम अफ इन्जुरी है, मेकानिजम यो चाहिँ के भयो मेकानिजम अफ इन्जुरी भयो। अब मेकानिजम अफ इन्जुरी मात्रै होइन हामीले चाहिँ अर्को के पढ्नुपर्छ भन्दाखेरि यसको इक्जाम्पल पढ्नुपर्छ है त। 2 पेज लाग्ला 2-3 पेज लाग्ला है त। यसको इक्जाम्पलहरू अलिकति गाह्रो छ है त, गाह्रो भन्दा पनि अलिकति बुझेपछि चाहिँ इक्जाम्पलहरू एकदमै के हुन्छ सजिलो भइहाल्छ है। इक्जाम्पल चाहिँ के छ भन्दाखेरि एउटा है त 2-3वटा मात्रै इक्जाम्पल सम्झ्यौ, धेरै नसम्झ्यौ है। यसमा चाहिँ एउटा इक्जाम्पल के हुन्छ भन्दाखेरि SLE हुन्छ है त। एउटा इक्जाम्पल चाहिँ के भयो SLEमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीको है त, हाम्रो बडीको सेलहरूको डिएनएको है, हाम्रो बडीको सेलहरूको डिएनएको अगेन्स्टमा चाहिँ हाम्रो बडीले एन्टिबडी फर्मेसन गर्छ है, एन्टिबडी के हुन्छ फर्मेसन गर्छ है। अनि त्यसपछि है एन्टिबडी फर्मेसन हुन्छ, यो भनेको चाहिँ फर्स्ट स्टेप हो है त, यो भनेको चाहिँ के भयो फर्स्ट स्टेप हो है हाम्रो बडीमा है। यो चाहिँ के भयो यसको मेन कज चाहिँ के भयो हाम्रो बडीको सेलको डिएनएको अगेन्स्टमा चाहिँ के हुन्छ एन्टिबडी प्रोडक्सन हुन्छ है SLEमा। अनि त्यसपछि एकछिनपछि है त, एकछिनपछि के हुन्छ भन्दाखेरि यो SLEमा चाहिँ अब एन्टिबडी प्रड्युस भयो है। अनि त्यसपछि केही कारणले गर्दा सेलहरू इन्ज्योर भयो है त, सेलहरू चाहिँ के भयो इन्ज्योर भयो। अनि इन्ज्योर सेलहरू भएपछि के हुन्छ डिएनए कहाँ आउँछ, डिएनए सर्कुलेसनमा आउँछ है। सेलहरू इन्ज्योर भएपछि डिएनए निस्किन्छ नि सेलबाट है, डिएनए चाहिँ के भयो कम्स आउट अफ सेलबाट, सेल इन्ज्योर हुने बेला है कम्स आउट अफ के भयो सेल। अनि के आउँछ डिएनए चाहिँ सर्कुलेसनमा आउँछ, सर्कुलेसनमा यसले के पाउँछ भन्दाखेरि एन्टिबडी पाउँछ डिएनएको अगेन्स्टमा है, एन्टिबडी अगेन्स्ट के हुन्छ डिएनए हुन्छ। अब यो एन्टिबडी अगेन्स्ट डिएनए र डिएनएको कम्प्लेक्सले चाहिँ के बनाउँछ भन्दाखेरि यिनीहरू चाहिँ एन्टिजेन एन्टिबडी कम्प्लेक्स बनाउँछन्, एन्टिजेन एन्टिबडी है त कम्प्लेक्स बनाउँछन् है। यो अनि यो कम्प्लेक्स चाहिँ गएर के हुन्छ, यो कम्प्लेक्स चाहिँ गएर भेरियस टिस्युमा डिपोजिट हुन्छ है, यो कम्प्लेक्स चाहिँ गएर के हुन्छ भेरियस टिस्युमा चाहिँ के हुन्छ डिपोजिट हुन्छ है। यो चाहिँ के भयो डिपोजिट हुन्छ, मेनली यो चाहिँ सबै थोकमा डिपोजिट हुन्छ है। यो चाहिँ भेसलमा पनि डिपोजिट हुन्छ, ब्लड भेसलमा, किडनीमा पनि डिपोजिट हुन्छ है। यति दुईवटा चाहिँ मेनली सम्झिने है त कहाँ कहाँ डिपोजिट हुन्छ भन्ने। इक्जाम्पल सम्झिनु हो सबभन्दा ठुलो कुरा पहिला SLE मेन कज के हो त नि सेलको डिएनएको अगेन्स्टमा एन्टिबडी बनेर ब्लडमा बसिरह है त,
एन्टिबडी फर्म भएर ब्लडमा के भयो बसिरहेछ, एन्टिबडी चाहिँ ब्लडमा बसिरह है। एन्टिजेनलाई कुरेर बस्यो, केही कुराले सेल ड्यामेज भयो भने है, केही कारणले सेल ड्यामेज भएर डिएनए चाहिँ बाहिर निस्कियो भने सेलबाट के भयो बाहिर निस्कियो भने चाहिँ के हुन्छ, त्यो चाहिँ सर्कुलेसनमा आउँछ, सर्कुलेसनमा एन्टिबडीले कुरिरह, एन्टिबडी एन्टिजेन कम्प्लेक्स बनाउँछ है, अनि त्यो भेरियस स्टेलमा डिपोजिट हुन्छ। किन भन्दाखेरि हाम्रो बडीले है क्यान नट क्लियरली है त, हाम्रो बडीको म्याक्रोफेजले क्यान नट क्लियर द इम्युन कम्प्लेक्स। अघि नै माथि नै भनेको कुरा है त, मैले जस्ट सम्झिनको लागि क्यान नट क्लियर द इम्युन कम्प्लेक्स है त। ल यो कुरा सम्झिनु पऱ्यो। अब अर्को के हुन्छ यसको इक्जाम्पल भन्दाखेरि, अब अर्को चाहिँ 2 नम्बरमा है त इक्जाम्पल सजिलो, इक्जाम्पल अलिकति सम्झिनुपर्छ है त। एउटा हुन्छ, अर्को हुन्छ रिउमेटोइड आर्थराइटिस है। रिउमेटोइड के भयो आर्थराइटिस भन्ने बित्तिकै के भयो जोइन्ट्स है त। आर्थराइटिस भनेपछि के इन्भल्भ हुन्छ, जोइन्ट्स इन्भल्भ हुन्छ। अब जोइन्ट्स इन्भल्भ हुन्छ है त, आर्थराइटिस भनेपछि के हुन्छ, जोइन्ट्स इन्भल्भ हुन्छ। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो बडीमा है त, हाम्रो बडीमा चाहिँ आइजिजी के हुन्छ, हाम्रो बडीमा चाहिँ आइजिजी एन्टिबडी हुन्छ है। हाम्रो बडीमा चाहिँ के भयो आइजिजी एन्टिबडी हुन्छ, हाम्रो बडीमा चाहिँ के हुन्छ आइजिजी एन्टिबडी हुन्छ है। अब यो आइजिजी एन्टिबडीको है त, यो चाहिँ के भयो आइजिजी एन्टिबडी। अब आइजिजी एन्टिबडीको एफसी पोर्सनको अगेन्स्टमा है, यो एफसी पोर्सनको अगेन्स्टमा हाम्रो बडीले है, हाम्रो बडीले चाहिँ के बनाउने, हाम्रो बडीले आइजिएम एन्टिबडी बनाइदियो है, आइजिएम एन्टिबडी बनाइदियो है। यहाँ बुझ है त, यो सुरुमा हामीसँग के छ, यो चाहिँ के भयो आइजिजी एन्टिबडी छ, यो चाहिँ के भयो आइजिजी एन्टिबडी छ है। अनि यो चाहिँ आइजिजी एन्टिबडीको एन्टिजेन बाइन्डिङ साइट है, यो चाहिँ के भयो आइजिजी एन्टिबडीको एफसी पोर्सन है। अनि त्यसपछि यो एफसी पोर्सनको अगेन्स्टमा हाम्रो बडीले के बनाइदियो, आइजिएम एन्टिबडी बनाइदियो है, आइजिएम एन्टिबडी बनाइदियो है। अनि अब यो चाहिँ है, अनि त्यसपछि यो चाहिँ के भयो अब यो चाहिँ के भयो तिम्रो आइजिजी भयो है। यसको अगेन्स्टमा चाहिँ यहाँ के बन्यो, यहाँ चाहिँ के बन्यो भन्दाखेरि अब यो एफसी पोर्सन चाहिँ के भयो एन्टिजिनको रूपमा काम गर्यो क्या, यो चाहिँ एन्टिजिनको रूपमा काम गर्यो है, यो एन्टिजिनको रूपमा काम गर्यो एफसी पोर्सन है, एफसी पोर्सन है। त्यसपछि एन्टिबडी आइजिएम एन्टिबडी भनेको त के हुन्छ पेन्टामेरिक हुन्छ होइन, पेन्टामेरिक यस्तो है त, पेन्टामेरिक एन्टिबडी है। अनि यो कम्प्लेक्स चाहिँ गएर कहाँ डिपोजिट भयो, यो कम्प्लेक्स चाहिँ गएर केमा डिपोजिट भयो भन्दाखेरि जोइन्ट्समा है, जोइन्ट्समा डिपोजिट भयो। अनि अरू बाँकी कुरा त त्यही हो है त, बाँकी कुरा त के भयो इम्युन कम्प्लेक्स, बाँकी कुरा त कम्प्लिमेन्टको डिपोजिसन है, कम्प्लिमेन्टको के भयो डिपोजिसन, कम्प्लेक्स लेख्नु रहेछ, कम्प्लिमेन्टको डिपोजिसन है। अनि त्यसपछि के भयो टिस्यु ड्यामेज है। यसमा चाहिँ अलिकति के बुझ्नु पऱ्यो भन्दाखेरि, यसमा चाहिँ अब दुईवटाको इक्जाम्पल चाहिँ अलिकति सम्झिनै पर्छ है। तिमीहरूले के सम्झिनु पर्छ भन्दाखेरि रिउमेटोइड आर्थराइटिसमा है त, रिउमेटोइड आर्थराइटिसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि आइजिजी एन्टिबडीको अगेन्स्टमा है, हाम्रो आफ्नै बडीको आइजिजी एन्टिबडीको एफसी पोर्सनको अगेन्स्टमा, एफसी पोर्सन है, एफसी पोर्सनको अगेन्स्टमा चाहिँ हाम्रो बडीले आइजिएम एन्टिबडी बनाउने है। यो चाहिँ अलिकति रमाइलो छ है सुन्दाखेरि है, आफ्नै बडीको एफसी पोर्सन अगाडि है, एन्टिबडीकै एफसी पोर्सनको अगेन्स्टमा चाहिँ हाम्रो बडीले आइजिएम एन्टिबडी बनाए है त, हाम्रो बडीले के बनाए आइजिएम एन्टिबडी बनाए। अनि यो आइजिएम है त, अनि यो त इम्युन कम्प्लेक्स भयो, किनभने अब चाहिँ यसले चाहिँ के को काम गर्यो एन्टिजिनको काम गर्यो है, यसले चाहिँ के को काम गर्यो एन्टिजिनको काम गर्यो है। अनि आइजिएम एन्टिबडी बनायो है त, आइजिएम एन्टिबडी बनायो, यति कुरा चाहिँ सम्झिनु पऱ्यो। अनि अब यो आइजिएम एन्टिबडीले चाहिँ यसलाई के ठान्छ एन्टिजेन ठान्छ, अनि एन्टिजेन प्लस एन्टिबडीको यो चाहिँ एन्टिबडी हुन्छ है। अहिले यहाँ चाहिँ यो सिनारियोको लागि यो चाहिँ एन्टिबडी हुन्छ आइजिएम एन्टिबडी। अनि यो कम्प्लेक्स चाहिँ गएर कहाँ हुन्छ जोइन्ट्समा डिपोजिट हुन्छ, कम्प्लिमेन्ट डिपोजिसन हुन्छ, अनि टिस्यु ड्यामेज हुन्छ है त। ल रिउमेटोइड आर्थराइटिसको बारेमा नि तिमीहरूले जान्यौ।
फर्स्टमा इक्जाम्पल चाहिँ के सम्झिनुपर्छ, सुरुमा इक्जाम्पल चाहिँ एसएलईको बारेमा सम्झिनुपर्छ है त। सुरुमा इक्जाम्पल चाहिँ एसएलईको बारेमा सम्झिनुपर्छ, एसएलईमा के भएको थियो है, अनि त्यसपछि यो भयो। अनि अर्को एउटा इक्जाम्पल छ है, अब मिठो इक्जाम्पल छ, त्यो पनि अलिकति धैर्य गरेर सुन है त। त्यो इक्जाम्पल भनेको चाहिँ के छ, सेरम सिकनेस छ है त, सेरम सिकनेस। जस्तै तिमीलाई के भयो भन्दाखेरि स्नेक बाइट भयो है, स्नेक बाइट भयो, तिमीलाई के भयो, स्नेकले टोक्यो है त। स्नेकले टोकेपछि तिमीले के गर्छौ, त्यो स्नेकको के आउँछ तिम्रो बडीमा, भेनम आउँछ है। स्नेकको भेनमको अगेन्स्टमा चाहिँ तिमीले के दिन्छौ, अब स्नेकको भेनम है, जस्तै कसैलाई स्नेक बाइट भयो है, स्नेक बाइट भएर हस्पिटलमा ल्यायौँ, हस्पिटलमा ल्याएपछि हामीसँग हस्पिटलमा पहिल्यैदेखि के हुन्छ भन्दाखेरि एन्टी भेनम है, त्यो भेनमको अगेन्स्टमा पहिल्यैदेखि बनाएको एन्टिबडी हुन्छ है, त्यो भेनमको अगेन्स्टमा हामीले पहिल्यैदेखि बनाएको एन्टिबडी हुन्छ। तर त्यो एन्टिबडी चाहिँ हामीले कहाँ बनाएको हुन्छ भन्दाखेरि हर्समा बनाएको एन्टिबडी हुन्छ है। अब एकपल्ट फेरि सुरुबाट है त, सेरम सिकनेस भनेपछि सुरुमा एउटा मान्छेलाई के भयो, स्नेक बाइट भयो, हस्पिटलमा आयो है त। मानौँ त्यो मान्छे चाहिँ केमा आयो, हस्पिटलमा आयो। हस्पिटलमा चाहिँ के भयो भन्दाखेरि त्यो भेनमको अगेन्स्टमा हामीले एन्टी भेनम एन्टिबडी दिन्छौँ है। अब त्यो पर्सनलाई चाहिँ हामीले के दिन्छौँ, त्यो पर्सनलाई एन्टी भेनम एन्टिबडी दिन्छौँ है त, एन्टी भेनम एन्टिबडी दिन्छौँ। अनि त्यो एन्टी भेनम एन्टिबडी है, त्यो चाहिँ कहाँबाट आएको हो, हर्सबाट आएको है त, त्यो चाहिँ कहाँबाट आएको, हर्सबाट आएको। अनि त्यसपछि एन्टिबडी दिएपछि चाहिँ के हुन्छ, यो एन्टी भेनम है त, मैले चाहिँ यसरी लेखिदिन्छु है त। मैले चाहिँ के भयो, भेनमको एन्टिबडी है, भेनम एन्टिबडी, भेनमको एन्टिबडीले चाहिँ के हुन्छ, भेनमलाई है, भेनमको एन्टिबडीले चाहिँ भेनमलाई के गर्छ, डिस्ट्रोय गर्छ है त। भेनमको एन्टिबडीले चाहिँ भेनमलाई के गर्छ, डिस्ट्रोय गर्छ। तर अब के हुन्छ भन्दाखेरि हाम्रो बडी है, यो पर्सनको लागि त के भयो, यो हर्सको एन्टिबडी है, यो पर्सनको लागि त के भयो, हर्सको एन्टिबडी के भयो, फरेन भयो है, बुझ्ने है यहाँ। हर्सको लागि त के भयो, यो मान्छेको लागि है, पर्सनको लागि त के भयो, पर्सनको लागि त हर्सको एन्टिबडी के भयो, फरेन भयो हो। अनि यो भेनमको एन्टिबडी अगेन्स्टमा है, अगेन्स्ट भेनम एन्टिबडी है त, अगेन्स्ट भेनमको एन्टिबडी है त, भेनमको एन्टिबडीको अगेन्स्टमा चाहिँ के भयो, भेनमको एन्टिबडी अगेन्स्टमा चाहिँ हामीले आइजिएम भन्यौँ, अगेन्स्ट द भेनमको एन्टिबडी एफसी पोर्सन है। यो भेनमको एन्टिबडीको नि एफसी पोर्सनको अगेन्स्टमा चाहिँ हाम्रो बडीले के बनायो, आइजिएम बनायो है। अहिले पनि सेम थियो, तर हाम्रो आइजिजीको अगेन्स्टमा बनाएको थियो, अहिले चाहिँ भेनमको एन्टिबडीको अगेन्स्टमा बनायौँ। किन भन्दाखेरि यो भेनमको एन्टिबडी चाहिँ केबाट आएको हो, यो चाहिँ मेड फ्रम हर्स। अब हर्सबाट आएपछि त के भयो, हर्सबाटै आएपछि त के भयो, अब अफकोर्स एन्टिजेनिक भइहाल्यो नि, अर्काको एन्टिबडी कहाँ खान पाइन्छ त नि, किनकि एन्टिबडी भनेको के हो, किनकि मैले यो फेरि रिभाइज गरिदिएँ, एन्टिबडी भनेको के भयो, एमिनो एसिडले बन्छ है, एमिनो एसिडले बन्छ। अनि हामीले पढेको थियौँ है, हामीले पढेको थियौँ प्रोटिन भनेको चाहिँ के हुन्छ, सबैभन्दा बढी इम्युनोजेनिक हुन्छ, सबैभन्दा बढी के हुन्छ, एन्टिजेनिक हुन्छ है। भनेपछि त के भयो, अब हामीलाई हर्सको एन्टिबडी दियौँ। अब एन्टिबडी हामीले किन लिन परेको भन्दाखेरि हाम्रोमा भेनम छ नि त, हाम्रोमा के छ, भेनम छ, भेनमलाई त मार्नु पऱ्यो है, नत्र भेनमले त हाम्रो बडीलाई मार्छ। त्यसैले भेनमलाई मार्नलाई चाहिँ के गर्नु पऱ्यो, हर्सको एन्टिबडी लिनु पऱ्यो। तर हर्सको एन्टिबडी नै हाम्रो लागि के भयो, फरेन भयो फेरि। अनि हाम्रो बडीले के बनाउँछ, आइजिएम बनाउँछ है। अनि अब के हुन्छ, आइजिएम प्लस यो भेनमको अगेन्स्टमा बनेको एन्टिबडी है, भेनमको एन्टिबडीले चाहिँ के भन्छ, अब चाहिँ बल्ल यसलाई चाहिँ हामीले के भन्ने हो, यसलाई चाहिँ इम्युन कम्प्लेक्स है। यो चाहिँ के भयो, इम्युन कम्प्लेक्स भयो है, यो चाहिँ इम्युन कम्प्लेक्स भयो। यो चाहिँ अनि के भयो, हाम्रो बडीमा डिपोजिट भयो है, डिपोजिट भयो। अनि त्यो डिपोजिट भएर के भयो, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ। डिपोजिट भएपछि के हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन हुन्छ। अनि कम्प्लिमेन्ट एक्टिभेसन भएर चाहिँ के हुन्छ, कम्प्लिमेन्ट एक्टिभेसन भएर चाहिँ टिस्युको इन्जुरी हुन्छ, टिस्युको इन्जुरी हुन्छ। यहाँ चाहिँ हाम्रो अब स्टुडेन्टहरूले के झुकिन्छन् भन्दाखेरि यहाँ चाहिँ यो हर्सको जुन भेनम छ नि, भेनम र हर्सको एन्टिबडी है, हर्सको हामीले जुन एन्टिबडी हुन्छ नि यो भेनमको अगेन्स्टमा, यो दुइटाको इम्युन कम्प्लेक्स हुने होइन है त, यो दुइटाको नो इम्युन कम्प्लेक्स। यिनीहरूको इम्युन कम्प्लेक्स चाहिँ इम्युन कम्प्लेक्सलाई चाहिँ हाम्रो बडीले क्लियर गर्न सक्छ है। तर क्लियर गर्न नसक्ने कुन भन्दाखेरि यो भेनमको एन्टिबडी है, यो भेनमको अगेन्स्टमा एन्टिबडी दिन्छौँ नि हामीले, एन्टी भेनम एन्टिबडी, यो नि के हो, यो नि प्रोटिनले बनेको हो। यसको अगेन्स्टमा चाहिँ हाम्रो बडीले के बनाउँछ भन्दाखेरि आइजिएम बनाउँछ
है। अनि एन्टिबडी है, दुइटै एन्टिबडी मिलेर कम्प्लेक्स हुन्छ, तर एउटा चाहिँ एन्टिजिनको काम चाहिँ कसले गरे यहाँ भन्दाखेरि भेनमको एन्टिबडीले है। त्यही पनि एफसी पोर्सनको। यहाँ माथि पनि के भएको थियो, माथि पनि त्यस्तै भएको थियो नि, हाम्रो आइजिजी एन्टिबडीको एफसी पोर्सनले चाहिँ के को काम गरेको थियो है, यसले चाहिँ एन्टिजिनको काम गरेको थियो, यसको अगेन्स्टमा एन्टिबडी भन्यो हो। यहाँ पनि के हुन्छ, यो जुन भेनम छ नि, यो हर्सको एन्टिबडी हो, यो हर्सको एन्टिबडीको अगेन्स्टमा चाहिँ हाम्रो बडीले के बनाउँछ, आइजिएम बनाउँछ, अनि टिस्यु ड्यामेज हुन्छ है त। थ्याङ्क्स फर वाचिङ।